नमस्कार। प्राध्यापक डाक्टर पुरुषोत्तम बस्नेतज्यूको निकै जानकारीमूलक सरल भाषामा कोरोनाबारे के हो कोरोना भाइरस प्रतिरोध क्षमता भन्ने लेख वाचन गर्न गइरहेकी छु। कोरोना अहिले हाम्रो मुखबाट फुत्कने शब्दहरूमध्ये प्रमुख बनेको छ। यो कोरोनाको महामारीले यति ठुलो विपत्ति ल्याउला भनेर हामीहरूमध्ये कसैले कल्पना समेत गरेका थिएनौँ। दिनहुँ कोरोना सङ्क्रमित बिरामीहरूको सङ्ख्या बढिरहेको खबरहरू आइरहन्छन्। मानिसहरू मरेका खबरहरू त झन् कहाली लाग्दो छ। हामीहरू यसरी डराएर बसेका छौँ कि हाम्रो पनि पालो नै आइसक्यो। यसो हाच्छिउँ आयो कि वा घाँटी खसखसायो कि कतै कोरोनाले पो छोयो कि भनेर सङ्शकित हुन बाध्य भएका छौँ। हाम्रा बालबच्चाहरूका विद्यालयहरू बन्द भएका छन्। हाम्रो हिन्डुलमा रोग लागेको छ। सबैजना आफआफ्नो घर कम्पाउन्डमा बन्द भएर बसेका छौँ। साबुन पानीले हात धुँदा कोरोना रोग सर्दैन भन्ने खबर यत्रतत्र छ। यसअघि कहिल्यै त्यति ध्यान नदिने धेरै जसो मानिसहरू बेला बेलामा साबुन पानीले हात धुने पनि गरेका छौँ। हाम्रो पुस्ताको लागि यति साह्रो ठुलो आतङ्क पहिलो पटक नै हो। दैनिक ज्यालादारी मजदुरी गरी खानेहरूको त जीवन नै मर्नु न बाँच्नुको दोधारमा अड्किएर बसेको छ। यो आतङ्क कहिलेसम्म रहने हो र कुन कुनामा पुगेर टुङ्गिने हो यसको कुनै अत्तोपत्तो नै छैन। हुन त कुनै पनि जीव, त्यो अत्यन्त विकसित प्राणी मान्छे नै किन नहोस्, अवश्य मर्नु पर्दछ। आज पनि प्रतिदिन करिब 1,50,000 मानिसहरू दिनहुँ मरिरहेका छन्। तीमध्ये दिनहुँ 1,00,000 मानिसहरू उमेर पुगेर वा कालगतिले मरेका छन्। यस्ता मृत्युबाट बस्ने कुनै पनि उपाय छैन। यति ठुलो मृत्युदर दिनहुँ हुने गरेको छ, तर यसको कुनै समाचार पनि बन्दैन र हामीहरूलाई त्यसको कुनै पत्तो पनि छैन अनि डर पनि छैन। जबकि कोरोनाको कारणले मर्नेको सङ्ख्या झन्डै 4 महिनाको अवधिभरमा करिब 1,00,000 यो लेख तयार पार्दासम्मको समयसम्म पुगेको छ। त्यसमाथि कोरोनाको सङ्क्रमितबाट मर्नेहरूमध्ये थुप्रै अन्य रोगहरूले च्यापेका र पाको उमेरका मानिसहरू नै धेरै छन्। यति हुँदाहुँदै हामी कोरोनाबाट हुने मृत्युबाट मात्रै किन यसरी आत्तिरहेका छौँ? यसका केही कारणहरू छन्। तीमध्ये पहिलो, यो नयाँ किसिमको कोरोना भाइरस हो र अहिले मानिसहरूमा मात्र देखा परेको छ। यदि यो कोरोना भाइरस मानिसबाट पशुपन्छीमा समेत फैलियो भने हाम्रो रोकथामको कुनै उपायले काम गर्ने छैन। अझ ठुलो र कल्पना नै गर्न नसकिने विपत्ति ल्याउन सक्छ। दोस्रो, यो कोरोना भाइरस यति तीव्र गतिमा फैलदै गयो कि हाम्रा कुनै पनि ज्ञान तथा उपायले सजिलैसँग रोक्न सक्दैन। तेस्रो, कोरोना भाइरस सङ्क्रमणले ल्याएको मृत्युदर निकै ठुलो हो र यसको हालसम्म कुनै औषधि तथा खोप बनिसकेको छैन। यो सबै भएर आतङ्कको बावजुद पनि कोरोना भाइरस रोग लागेपछि पनि थुप्रै मानिसहरूले कोरोना भाइरसलाई परास्त गरी छाडेका छन्। मानव शरीरलाई प्रकृतिले वा भगवानले यस्तो सामर्थ्य वा शक्ति दिएको छ कि सदियैदेखि यस्ता हानिकारक प्राणघातक जीवाणुबाट लड्दै र जोगिँदै मानव जीवनको अस्तित्व कायम राख्न सकेका छौँ। यो लेखमा म त्यही अनुपम सामर्थ्य वा शक्तिको बारेमा केही साधारण र छोटो विश्लेषण गर्दैछु। यसलाई चिकित्सकहरूको भाषामा रोग प्रतिरोध क्षमता अथवा इम्युनिटी भनिन्छ। हुन त कोरोना भाइरस रोग प्रतिरोध क्षमता अथवा इम्युनिटीको बारेमा जान्नुभन्दा पहिले यो कोरोना भाइरस के हो र कसरी एक मानिसबाट अर्को मानिसमा सर्छ भनेर थाहा पाउनु उपयोगी हुन्छ। त्यस्तो लाग्यो अघिल्लो लेख कोरोना भाइरसबारे पनि पढ्नु हुन अनुरोध छ, किनकि यो लेख प्रतिरोध क्षमता वा इम्युनिटीमा बढी केन्द्रित रहनेछ। कोरोना भाइरसले हाम्रो शरीरमा कसरी सङ्क्रमण गर्दछ? भाइरस भनेको एक प्रकारको अपूर्ण र ज्यादै सूक्ष्म जीवाणु हो। सबैजसो भाइरसहरू प्रोटिन र बोसो जस्ता पदार्थहरू मिलेर बनेको सानो डल्लो वा कण हो, जुन हाम्रो शरीरका कोषहरूभन्दा 100 करोडौँ गुणा सानो हुन्छ। यो सानो डल्लो वा कणभित्र आरएनए वा डिएनए जस्ता वंशाणु पनि रहन्छ। कोरोना भाइरसको कणभित्र भने आरएनए वंशाणु भएकाले यसलाई आरएनए भाइरस पनि भनिन्छ। अत्यन्तै शक्तिशाली माइक्रोस्कोपबाट हेर्दा कोरोना भाइरसको
को बाहिरी सतहमा एक प्रकारको प्रोटिनले बनेको क्राउन, ल्याटिन भाषामा कोरोना भनिन्छ, जस्तो देखिने भएकाले यसको वैज्ञानिकहरूले यस प्रकारका सबै भाइरसहरूलाई कोरोना भाइरस भनेर नाम दिएका हुन्। केही समय पहिले सन् 2003मा सेभर एक्युट रेस्पिरेटरी सिन्ड्रोम SARS र सन् 2012मा मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम MERS जस्ता प्रकोप बारेमा पनि सुनिएको थियो। यो प्रकोपका कारण पनि कोरोना भाइरस नै हुन्। बेला बेलामा मौसम परिवर्तन हुँदा देखा पर्ने इन्फ्लुएन्जा वा फ्लू प्रकोप गराउने पनि कोरोना भाइरससँग मिल्दोजुल्दो RNA भाइरस हो। हाल आतंक मचाइरहेको कारण भाइरस बिल्कुलै नयाँ हो, तर सन् 2003मा हङकङ र पूर्वी एसियामा देखा परेको SARS भाइरस कोरोना भाइरस SARS-CoV-सँग यसको वंशाणु मिल्दोजुल्दो भएकाले यसको वैज्ञानिक नामाकरण SARS-CoV-2 गरिएको छ र यो भाइरसको कारणले उत्पन्न हुने रोगलाई COVID-19, CO कोरोना, VI भाइरस, D डिजिट, 19 डिस्कभर्ड इन 2019 भनिएको हो। कोरोना भाइरसको बाहिरी सतहपट्टि चुस्स निस्केको प्रोटिनको मद्दतले हाम्रो श्वास-प्रश्वास प्रणालीको बाहिरी पत्रमा हुने कोषमा निकै बलियोसँग टाँसिन्छ र हाम्रो सो कोषलाई छेडेर भित्र छिर्दछ। जम्मा जम्मी 30,000 जातिको र त्यो पनि एउटा मात्रै त्यस्तो त्यान्द्रो हुने RNA वंशाणु भएको त्यो कमजोर भाइरसले एउटा त्यस्तो शक्तिशाली प्रोटिन उत्पादन गरिदिन्छ कि हाम्रो कोषमा हुने 2 अर्बको सङ्ख्यामा हुने शक्तिशाली DNA-लाई लकडाउन गरिदिन्छ र हाम्रो सम्पूर्ण कोषलाई हलचलै गर्न नदिन नियन्त्रणमा लिन्छ। अनि त्यही कोषमा उत्पन्न हुने शक्तिको मद्दत लिएर कुनै बेरोकटोक र छोटो समयमै प्रशस्त आफ्नो सङ्ख्या वृद्धि गर्दै जान्छ। त्यो कोषलाई पूर्ण रूपमा ध्वस्त पारेपछि बाहिर निस्केर फेरि वरपरका कोषहरूमा घुम्दै जान्छ र शरीरको अङ्गभरि फैलन्छ। भाइरसले यो प्रक्रिया निकै तीव्र गतिमा अगाडि बढाउँदा हाम्रो शरीरमा रोगका लक्षणहरू जस्तै सूक्ष्म टाउको दुख्ने, घाँटी असजिलो हुने, सुक्खा खोकी लाग्ने हुन्छ। त्यसपछि ज्वरो बढेर जान्छ, आँखाको गेडा दुख्ने, नाकबाट लगातार सिगान बग्ने हुन्छ, शरीरको जोर्नी तथा मांसपेशीहरू दुख्न थाले पनि हुन्छन्। यी सबै लक्षणहरूले कोरोना भाइरस र हाम्रो शरीरमा हुने रोग प्रतिरोध सञ्जालको बीचमा लडाईँ भइरहेको समेत सङ्केत गरेको हो। यो लडाईँमा हाम्रो रोग प्रतिरोध शक्तिले विजय प्राप्त गरेमा माथिका लक्षणहरू आफै हराउँदै जान्छन्। यी सबै लडाईँ 2 हप्ताभित्र घटिसक्छ। यदि हाम्रो प्रतिरोध शक्ति कमजोर हुँदै गएमा लडाईँ लामो पनि हुन सक्छ। यसरी लडाईँ लम्बिँदा दिनहुँ हाम्रा थुप्रै कोषहरू मर्दै जान्छन् र भाइरसको सङ्ख्या निरन्तर बढ्दै जान्छ। त्यसपछि माथिका सबै लक्षणहरूका साथमा हाम्रो शरीर अझ कमजोर हुँदै जान्छ। जब एकैसाथ थुप्रै कोषहरू मर्छन्, फोक्सोमा एक प्रकारको पिप जस्तो तरल पदार्थ जम्मा हुन थाल्दछ र रगतमा जम्मा हुने कार्बन डाइअक्साइड बाहिर फ्याँक्न र हावाबाट तानेको अक्सिजन रगतमा पुर्याउने काममा बाधा पुग्दछ। शरीरमा आवश्यक अक्सिजन नपुगेपछि हामीहरूलाई उकुस मुकुस हुँदै सास फेर्न कठिन भएको महसुस जान्छ। भाइरसको सङ्क्रमण अझै बढ्दै गएपछि फोक्सोमा मसिना घाउहरू देखा परेर भाइरसबाट हुने निमोनिया हुन जान्छ। सो स्थानमा ब्याक्टेरियाबाट हुने निमोनियाको पनि थप सङ्क्रमण बढेपछि मानिसको जीवन बाँच्न नै कठिन हुन जान्छ। कोरोना भाइरसले शरीरमा सङ्क्रमण गर्दा हाम्रो रोग प्रतिरोध क्षमतामा संलग्न कोषहरू के गरेर बस्छन्? कोरोना भाइरसलाई हाम्रो शरीरमा प्रवेश गर्नबाट रोक्न सक्ने हाम्रो छाला नै पहिलो पर्खाल हो। यदि घाउचोट वा छालाको कुनै रोग छैन भने तेल जस्तो लेसिलो कोरोना भाइरस जतिसुकै हाम्रो छालामा टाँसिए पनि शरीरभित्र प्रवेश गर्न सक्दैन। हाम्रो शरीरको अङ्गहरूमध्ये हत्केला र औँलाहरू नै सबै प्रकारको फोहोर वा दूषित वस्तु छुने मुख्य अङ्ग हो, किनकि हामीहरूले थाहा नै नपाए वा
आवश्यकताले विभिन्न वस्तुहरू हातले छुनु पर्ने अवस्था आउँछ, जस्तो कि धाराको ह्यान्डल, ढोकाको ह्यान्डल, विभिन्न स्विचहरू इत्यादि। यदि कोरोना भाइरस यस्तो वस्तुहरूमा पहिल्यैदेखि सङ्क्रमित भइसकेको छ भने यी वस्तुहरूबाट सबैभन्दा पहिले हाम्रो हातमा नै सरिहाल्छ। एउटा ढोकाको ह्यान्डलमा सङ्क्रमित भएको भाइरस 3 देखि 4 घण्टाको अवधिमा ढोकाबाट आवत जावत गर्ने मध्ये झन्डै 50% मानिसहरूमा सरिसक्छ। तर कोरोना भाइरस हातमा टाँसिँदैमा शरीरभित्र नै पसिहाल्ने चाहिँ होइन। हाम्रो आफ्नै खराब बानीको कारणले हातमा टाँसिएको भाइरसलाई शरीरभित्र प्रवेश गराउँछन्। हामीहरूलाई कुनै होस पनि हुँदैन कि बिना कारण बारम्बार नाक, आँखा, मुख र अनुहार छोइरहेका हुन्छौँ। औसतमा हाम्रो मान्छेले 1 घण्टाको अवधिमा 23 पटक जति अनुहारका विभिन्न भागहरूमा छोइरहेको हुन्छ। यही खराब बानीको कारणले भाइरसयुक्त फोहोर हावादार नाक, मुख वा आँखाको बाटो हुँदै घाँटी र फोक्सो समेतमा पुगिसक्छ। त्यसैले शरीरभित्र प्रवेश हुनुभन्दा अगाडि नै हातमा टाँसिएको कोरोना भाइरस हातबाट पखालेर हटाउनु नै सबैभन्दा सजिलो उपाय भएकाले स्वास्थ्यकर्मीहरूले साबुन पानीले लगातार हात धुन आग्रह गरेका हुन्। हाम्रो शरीरमा कोरोना भाइरसमा त्यस्तै अन्य कुनै पनि जीवाणु प्रवेश गर्ने बित्तिकै रोग प्रतिरोध वा रोग विरुद्ध लड्ने एउटा विशाल सञ्जाल सक्रिय भइहाल्छ। यस्तो सञ्जाल यति विशाल छ कि शरीरको प्रत्येक अङ्गसम्म फैलिएको हुन्छ। ती सबै रोग विरुद्ध लड्ने कोषहरूलाई एकत्रित गर्ने हो भने हाम्रो कलेजोभन्दा पनि ठुलो हुन सक्छ। यस्ता रोग विरुद्ध लड्ने सैनिक जस्तै कोषहरूलाई इम्युनी सेल भनिन्छ र यिनीहरूको तीव्र प्रभावको लागि रक्त नली बाहेकको आफ्नो छुट्टै प्रवाह सञ्चाल हुन्छ। यस्ता रोग विरुद्ध लड्ने कोषहरूले अत्यन्तै कठिन तालिम प्राप्त गरेका हुन्छन् र कठिन परीक्षामा उत्तीर्ण हुनुपर्ने हुन्छ। साधारण अवस्थामा तालिम प्राप्त कोषहरूमध्ये 10% भन्दा कम मात्र परीक्षामा उत्तीर्ण हुन सक्छन्। यी जीवनभर कोषहरूको कहिल्यै नबिर्सिने स्मरण क्षमता हुन्छ। कुनै कोषहरू त्यस्ता शक्तिशाली हुन्छन् कि कोरोना भाइरसलाई खप्लक्क निलिदिन्छन् र ध्वस्त पारिदिन्छन्। कोही चाहिँ अत्यन्त विषालु रासायनिक हतियारले आक्रमण गर्ने खालका हुन्छन् भने कोही चाहिँ शार्प सुटर जस्तो तोकेर गोली हान्ने जस्ता हुन्छन्। कोही चाहिँ बल्छीमा फसाएर विषालु जीवाणुलाई बिस्तारै कुटी मार्छन्। हिजो आज पत्र पत्रिकामा एन्टिबडीको नाम निकै छापिएको देखिन्छ। हो, त्यस्ता एन्टिबडी एक प्रकारका बल्छी जस्तै हो। वास्तवमा यो एक प्रकारको निकै सुझबुझको साथ गरिएको युद्ध जस्तै हुन्छ। यस्तो युद्ध हुँदा शरीरका धेरै कोषहरू पनि मर्दछन् र भाइरस वा भाइरसले गुड बनाएको कोषहरू पनि मारिन्छन्। यसरी थुप्रै कोषहरू मरेपछि एक प्रकारको बाक्लो तरल पदार्थ पैदा हुन्छ, जसलाई हामी पिप भन्दछौँ। फोक्सोमा यसरी पिप जमेको अवस्था नै एक प्रकारको निमोनिया हो, जुन डरलाग्दो अवस्था हो। यस्तो अवस्थामा उपचारका लागि साधन सम्पन्न अस्पताल र अनुभवी डाक्टरहरूको आवश्यकता हुन्छ। के गरेमा हाम्रो रोग प्रतिरोध क्षमता बढ्छ? रोग प्रतिरोध क्षमता भनेको अत्यन्तै जटिल सञ्जाल हो। यसले आजसम्मको वैज्ञानिकहरू वा चिकित्सकहरूलाई पनि बेला बेलामा रनभुल्ल पारिरहेको छ। वर्षौँसम्म अध्ययन अनुसन्धानबाट नयाँ तथ्यहरूको जानकारीहरूले यस सम्बन्धको ज्ञान अझ परिपक्व र परिष्कृत हुँदै आएको छ। तर पनि यी सब मानिसका जीवन जस्तै जटिल छन् र स्पष्ट उत्तर दिन कठिन हुन्छ। सबैभन्दा स्पष्ट र एउटा मुख्य कारण चाहिँ मान्छेको उमेर हो। बच्चा उमेरमा शरीरको वृद्धिसँगै रोग प्रतिरोध सञ्जाल पनि अत्यन्तै सक्रिय हुन्छ। वयस्क हुँदै बुढो उमेरमा रोग प्रतिरोध सञ्जाल निकै कठिन हुँदै जान्छ। यही कारणले प्रौढ अवस्थामा गरिने
प्रौढावस्थामा रोगले बढी नै सताउँछ। त्यस्तै गरी पुरुषहरूको तुलनामा मानिसहरूको रोग प्रतिरोध क्षमता शक्तिशाली हुन्छ। त्यसै गरी पुरुषहरूको तुलनामा महिलाहरूको रोग प्रतिरोध क्षमता शक्तिशाली हुन्छ। यी सबैको कारणहरूको प्रष्ट उत्तर वैज्ञानिकहरूले भेट्न सकेका छैनन्। रोग प्रतिरोध क्षमताबारे सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो कुनै कुरा खाने बित्तिकै तत्कालै बन्ने सञ्जाल होइन। यस्तो सञ्जाल बन्न लामो समयसम्मको नियमित खानपान र अभ्यासको आवश्यकता पर्छ। रोग विरुद्धको लडाईँ भनेर एक किसिमको फुटबल म्याच भन्दा पनि हुन्छ। विपक्षीलाई हराउन वा खेल जित्नका लागि गोल गर्नुपर्ने हुन्छ। यसको लागि मेस्सी, रोनाल्डो जस्ता प्रभावकारी खेलाडीहरूको आवश्यकता हुन्छ। तर गोलकिपर वा डिफेन्समा कमजोरी भयो भने जतिसुकै हाम्रा खेलाडीहरू अग्रपन्थीमा लागे पनि खेल हार्नुपर्ने हुन्छ। सबै सञ्जाल सक्रिय र बलियो हुनुपर्दछ। साथसाथै दुश्मनलाई परास्त पार्ने बलियो योजना पनि हुनुपर्दछ। कोरोना भाइरसले पनि खेल जित्नका लागि हाम्रा विभिन्न सञ्जाल भत्काउने प्रयत्न गर्दछ। बारम्बार आफ्नो रूपहरू परिवर्तन गरिरहन्छ। हाम्रा कुनै पनि सञ्जाल कमजोर भयो कि उसले खेल जितिहाल्छ। हिजोआज लसुन, कागती, अदुवा, बेसार इत्यादि खायो भने कोरोना भाइरस लाग्दैन भनेर विभिन्न मिडियामा बहस भइरहेको देखिन्छ। लसुन, कागती, अदुवा, बेसारका थुप्रै फाइदाहरू छन् र त हामीहरूले पुस्तौँ पुस्तादेखि उपयोग गर्दै आएका छौँ। तर लसुन, कागती, अदुवा वा बेसारको प्रयोग गर्दा कोरोना भाइरस रोग नै सन्चो हुने कुनै वैज्ञानिक प्रमाण हालसम्म छैन। हो, कागतीमा हुने भिटामिन सी, लसुनमा हुने एलिइन र बेसारमा हुने कुर्कुमिन जस्ता महत्त्वपूर्ण रसायनले हाम्रो इम्युनिटीमा प्रभाव पार्छ भन्ने वैज्ञानिक प्रमाणहरू चाहिँ प्रशस्तै छन्। त्यसैले नियमित रूपमा तर थोरै थोरै उपयोग गर्नु अवश्य पनि रोग प्रतिरोध सञ्जाल चुस्त राख्न सहयोग हुन्छ भन्ने कुरामा भने निर्धक्क हुन सकिन्छ। उदाहरणका लागि आधा सानो चम्चा बेसारलाई मनतातो दुधमा मिसाएर बेलुका नियमित रूपमा पिएर सुत्नु हाम्रो लागि प्रतिरोध क्षमता बढाउने एउटा सानो उपाय हो। तर यो पनि विचार गर्नु कि आवश्यकताभन्दा बढी लसुन, कागती, अदुवा वा बेसार प्रयोग गर्नु शरीरको लागि हानिकारक समेत हुन सक्छ। जस्तो कि दिनमा 3-4 वटा कागती खानुले फाइदाभन्दा बेफाइदा नै बढी हुन्छ। बेसार बढी खानाले पित्त सम्बन्धी रोग हुनेलाई बेफाइदा पनि गर्छ। रोग प्रतिरोध क्षमता भन्ने कुरा जटिल जालो हो। यसलाई बलियो बनाउन लामो समयको नियमित बानी वा अभ्यासको आवश्यकता हुन्छ। माथि नै भने जस्तै मेस्सी वा रोनाल्डो जस्ता महान खेलाडी हुन पनि नियमित र लामो अभ्यास गरिरहनु पर्दछ र तब मात्रै विपक्षी टिमलाई हराउन सकिन्छ। स्वस्थ जीवनको लागि सूत्रबद्ध रूपमा यी 7 महत्त्वपूर्ण आहार र व्यावहारलाई दैनिकीमा समावेश गर्नु नै पुर्ख्यौँदेखि चलिआएको र आजको पनि आवश्यकता हो। जस्तो कि नियमित रूपमा समयमै सुत्नु, 7 - 8 घण्टा गहिरो निद्रा लिनु, दैनिक 2 - 3 लिटर पानी पिउनु, नियमित तथा स्वस्थ भोजन गर्ने, नियमित रूपमा हरियो सागपात वा फलफुल 5 बटुका प्रतिदिन सेवन गर्ने, जाँड रक्सी धुम्रपान सेवन नगर्ने, नियमित योग ध्यान गर्ने वा 30 मिनेट पैदल हिँड्ने। यी 7 सबै असल बानीहरू हुन् भन्नुको कारण यस्ता दैनिक अभ्यासले अवश्य पनि रोग प्रतिरोध क्षमता बढ्दछ र आवश्यकता परेको बेलामा कोरोना भाइरस या अन्य खराब जीवाणुबाट बचाउँछ। यो पनि राम्ररी बुझ्नु पर्दछ कि रोग लागेपछि राम्ररी निन्द्रा लाग्दैन र राम्ररी निन्द्रा लाग्छ भने रोगले छुँदैन। रोग लागेपछि राम्ररी निन्द्रा लाग्दैन र राम्ररी निन्द्रा लाग्छ भने रोगले छुँदैन। यो वाक्यभित्र हाम्रो रोग प्रतिरोध शक्ति पनि गाँसिएको छ नि। त्यसैले कसरी राम्ररी निदाउन सकिन्छ त्यो बारेमा सोच्नु र व्यवहारमा उतार्न सक्नु सबैभन्दा महत्त्वपूर्ण उपाय हुन्छ। धन्यवाद।